हेलो एवरीवन, फेरि पनि स्वागत छ आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा हामी धेरै नै महत्त्वपूर्ण कुराको बारेमा डिस्कस गर्न गइरहेका छौँ। तपाईँ नेपालबाट विदेशको कुनै पनि कन्ट्रीमा पढ्न जान खोजिराख्नु भएको छ भने हामीले को व्यक्तिलाई चाहिँ आफ्नो स्पोन्सरमा सो गर्न सकिन्छ। ओके, यसमा के रहेको छ भने तपाईँले आफ्नो प्राइमेरी फेमिली मेम्बर, यानि कि प्राइमेरी फेमिली मेम्बरमा को पढ्नुहुन्छ भन्दाखेरि तपाईँको प्यारेन्ट्स पढ्नुहुन्छ, यानि कि फादर मदर पढ्नुहुन्छ, तपाईँको कुनै पनि सिस्टर अथवा ब्रदर हुनुहुन्छ, यानि कि तपाईँकै मम्मी ड्याडीबाट भएको कुनै पनि सन्तान हुनुहुन्छ जसको इन्कम भइरहेको छ भने उहाँको इन्कम सोर्स सो गर्न सक्नुहुन्छ। यसै गरी तपाईँको ग्रेन्ड प्यारेन्ट्स, यानि कि तपाईँको हजुरबुवा हजुरआमा, यसै गरी तपाईँको फादरपट्टिको फेमिली मेम्बर, यानि कि तपाईँको फादरको दाजु अथवा भाइ कोही हुनुहुन्छ, तपाईँको काका अथवा तपाईँको ठुलोबा हुनुहुन्छ भने उहाँहरूको इन्कम सोर्स तपाईँले सो गर्न सक्नुहुन्छ। यतिको भने तपाईँले प्राइमेरीमै कुनै पनि एडिसनल डकुमेन्ट सो नगरिकन तपाईँको रिलेसनसिप मात्र सो गरेर पनि इन्कम सो गर्न सक्नुहुन्छ। तर सपोज योभन्दा बाहिर तपाईँले मामा माइजू अथवा अन्य कुनै पनि सेकेन्डरी व्यक्तिबाट सो गर्न खोजिराख्नु भएको छ भने तपाईँले लेटर अफ एफिडेभिट सो गर्नुपर्ने हुन्छ, यानि कि किन त्यो व्यक्तिले तपाईँलाई स्पोन्सर गरिराख्नु भएको छ र कुन कुन सेक्टरमा उहाँले स्पोन्सरसिप दिनुहुनेछ, यानि कि उहाँले कुन कुन कुरामा तपाईँलाई सहयोग गर्नुहुनेछ, त्यो कुरा खुलेर एउटा पेपर बनाउनु पर्ने हुन्छ जसको बारेमा हाम्रो च्यानलमा भिडियो रहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यसै गरी अर्को प्रश्न के आइरहेको हुन्छ भन्दाखेरि हामीहरूले हाम्रो बिए भएको दिदीहरूको इन्कम ल्याउन मिल्छ मिल्दैन भन्ने कुरा आइरहेको हुन्छ। यसमा के रहेको छ भन्दाखेरि सपोज तपाईँको दिदी जो बिहे भइसकेको छ उहाँ चाहिँ कुनै पनि विदेशमा हुनुहुन्छ र उहाँले धेरैभन्दा धेरै इन्कम जेनेरेट गरिराख्नु भएको छ भने तपाईँले अभियसली पनि उहाँको इन्कम सोर्स सो गर्न सक्नुहुन्छ। तर सपोज तपाईँको जो बिहे भएको दिदी हुनुहुन्छ उहाँ नेपालमै हुनुहुन्छ र उहाँको इन्कम भनेको एकदमै कम्ती रहेको छ भने त्यो केसमा भनेको तपाईँले उहाँको इन्कम सो नगर्दाखेरि धेरैभन्दा धेरै बेस्ट हुन्छ। यसै गरी अर्को प्रश्न के आइरहेको हुन्छ भन्दाखेरि हामीहरूले कजिन्स, यानि कि तपाईँको काका अथवा तपाईँको ठुलो भाइहरूको छोराहरूको अथवा छोरीहरूको चाहिँ इन्कम सो गर्न मिल्छ मिल्दैन भन्ने कुरा आइरहेको हुन्छ। यो केसमा भनेको तपाईँले इन्कम सो गर्न मिल्दैन, हामीले माथिपट्टि बताएको कन्डिसन भन्दा बाहिर तपाईँले अन्य कुनै पनि व्यक्तिबाट स्पोन्सरसिप सो गर्न मिल्दैन। कुन केसमा भन्दाखेरि स्टुडेन्ट भिजाको केसमा। योभन्दा बाहिर तपाईँले यदि विदेशमा भएको कलेज वा युनिभर्सिटीबाट स्कलरसिप पाउनु भएको छ भने स्कलरसिप लेटर भने तपाईँले सो गर्न सक्नुहुन्छ। तर तपाईँले फिजिकल जो व्यक्तिले तपाईँलाई स्पोन्सर गरिराख्नु भएको छ त्यो भनेको तपाईँको प्राइमेरी फेमिली मेम्बरको केसमा तपाईँले रिलेसनसिप सर्टिफिकेट सो गर्न सक्नुहुन्छ एनुअल इन्कम। त्यसै गरी सेकेन्डरी फेमिली मेम्बरको केसमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि स्पोन्सरसिप लेटर, यानि कि लेटर अफ एफिडेभिट एड गरेर तपाईँले सो गर्न सक्नुहुनेछ। सपोज तपाईँ भनेको लेडिज हुनुहुन्छ, तपाईँको बिहे भइसकेको छ भने तपाईँले आफ्नो माइतीपट्टिको पनि सो गर्न सक्नुहुन्छ र आफ्नो जो घरपट्टिको हुनुहुन्छ उहाँको पनि इन्कम सो गर्न सक्नुहुन्छ। तर तपाईँको टाढाको रिलेटिभ्सको भने तपाईँले सो गर्न सक्नुहुन्न, तपाईँले बुझ्नुपर्ने कुरा रहेको छ। यसै गरी अर्को प्रश्न के आइरहेको हुन्छ भन्दाखेरि हाम्रो कुनै पनि स्पोन्सरको सपोज डेथ भइसकेको छ भने उहाँको इन्कम अथवा प्रपर्टीलाई भने हामीले भिजा प्रोसेसिङमा सो गर्न मिल्छ मिल्दैन, यानि कि तपाईँको कुनै स्पोन्सर हुनुहुन्थ्यो र उहाँको अहिले डेथ भइसकेको छ भने उहाँको कुनै पनि प्रपर्टी रहेको छ, आइदर हाउस रहेको छ अथवा बिल्डिङ रहेको छ भने त्यसलाई प्रपर्टी भ्यालुएसनमा सो गर्न मिल्छ मिल्दैन, पहिलो प्रश्न। यसै गरी सपोज तपाईँको कुनै पनि स्पोन्सर हुनुहुन्थ्यो उहाँको डेथ भइसकेको छ तर उहाँको एनुअल इन्कम भने अहिले पनि भइरहेको छ, लाइक तपाईँको जुन स्पोन्सरको डेथ भइसकेको छ उहाँले आफ्नो प्रपर्टी कसैलाई लिजमा दिनुभएको छ, यानि कि उहाँको घर थियो उहाँले घरलाई कसैलाई लिजमा दिनुभएको छ अथवा उहाँको कुनै पनि अन्य ल्यान्ड रहेको थियो त्यो ल्यान्डलाई लिजमा दिनुभएको छ र त्यो इन्कम भनेको रिसेन्ट टाइममा पनि भइरहेको छ भने त्यसलाई हामीले भिजा प्रेसिङमा सो गर्न मिल्छ मिल्दैन। ओके, यो प्रश्नको उत्तर निकै जटिल रहेको छ र पनि तपाईँलाई हामी सरल रूपमा वान वर्डमा एन्सर दिनुपर्छ भने या तपाईँले यसलाई भिजा प्रोसेसिङमा सो गर्न मिल्छ। सपोज तपाईँको स्पोन्सर जसको डेथ भइसकेको छ उहाँ भनेको तपाईँको प्राइमेरी फेमिली मेम्बरमा पर्नुहुन्छ भने तपाईँले अवश्य पनि उहाँको जति पनि सम्पत्ति रहेको थियो अथवा
एनुअल इन्कम रहेको थियो त्यसलाई तपाईले भिजा फाइलमा सो गर्न मिल्छ। यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जब तपाईले आफ्नो वार्ड अफिसबाट नाता प्रमाणित यानि कि रिलेशनशिप सर्टिफिकेट बनाउनुहुन्छ त्यो टाइममा भने तपाईले त्यो जो तपाईको स्पोन्सरको डेथ भइसकेको छ जो स्पोन्सर भनेको तपाईको प्राइमेरी फ्यामिली मेम्बर भित्रकै मेम्बर हुनुहुन्छ भने तपाईले नाता प्रमाणितमा उहाँको नेम पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। तर त्यहाँनिर नेम इन्क्लुड गर्दाखेरि तपाईले मुनिपट्टि फोटो भने राख्नु पर्दैन। जस तपाईले एउटा खाली बट्टा छोडेर मुनिपट्टि भनेको लेट फलानो यानि कि जो व्यक्ति हुनुहुन्छ उहाँको नेम लेख्न सक्नुहुनेछ जसको स्याम्पल भनेको तपाईले हाम्रो स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यसरी तपाईले यदि नाता प्रमाणितमा उहाँ व्यक्तिलाई पनि खुलाउनुहुन्छ भने उहाँको जुन पनि सम्पत्ति रहेको छ अथवा उहाँको जुन पनि एनुअल इन्कम रहेको छ त्यसलाई तपाईले भिजा प्रोसेसिङमा सो गर्न मिल्छ र तपाईले भिजा एप्लाई गर्न मिल्छ। र आजको यस भिडियोबाट तपाईले धेरै नै महत्त्वपूर्ण कुराको बारेमा जानकारी हासिल गरिसक्नु भएको छ र तपाईले को को व्यक्तिलाई आफ्नो स्पोन्सरमा सो गर्ने र को कोलाई सो नगर्ने भन्ने कुरा थाहा पाइसक्नु भएको छ भन्ने पूर्ण आशाको साथ म समिन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।